इफेक्टबाट सबैजना देखिया स्क्रिन मजाले त ओके ग्रेट सो अर्ग्यानिक हजुर सो कोभ्यालेन्ट कम्पाउन्डहरूलाई हेर्ने हो भने जस्तै यो कम्पाउन्डलाई हेरौँ CH3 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 यसमा बोन्ड दुईटा कार्बन बीचमा छ र दुईटा कार्बनको इलेक्ट्रोनेगेटिभिटी सेम भएकोले बोन्ड फर्मेसन गर्दाखेरि यसको सेन्टरमा जहिले पनि बोन्ड शेयर इलेक्ट्रोन यसको सेन्टरमा हुन्छ। मैले थप्लो साइन गरे त्यहाँ हुन्छ करिब सबै जसो कोभ्यालेन्ट कम्पाउन्डमा। तर यो दुईटा कार्बनको इलेक्ट्रोनेगेटिभिटी त सेम छ तर डिफरेन्ट भयो भने के हुन्छ त्यो हेरौँ। यो जस्तै कि यो CH3 को ठाउँमा CH3 को ठाउँमा यदि Cl छ भने के हुन्छ। यो क्लोरिनको इलेक्ट्रोनेगेटिभिटी कार्बन भन्दा त बढी छ। कार्बन भन्दा बढी इलेक्ट्रोनेगेटिभिटी भएकोले यो जुन शेयर्ड बोन्ड पेयर इलेक्ट्रोन हुन्छ त्यो अलिकति क्लोरिनतिर आउँछ। जस कारणले क्लोरिनमा स्लाइटली नेगेटिभ चार्ज र यो कार्बनमा स्लाइटली पोजिटिभ चार्ज इन्ड्युस हुन्छ। एक्ज्याक्टली यही इन्डक्सन अफ दिस नेगेटिभ चार्ज अन हायर इलेक्ट्रोनेगेटिभिटी एटम र पोजिटिभ चार्ज लोअर इलेक्ट्रोनेगेटिभ एटममा इन्ड्युस हुनु नै इन्डक्सन इफेक्ट हो, जसमा इलेक्ट्रोनेगेटिभिटी दुईटा एटमको डिफरेन्स हुनै पर्छ। सो इन्डक्टिभ इफेक्टमा हामीले याद गर्नुपर्ने एउटा पोइन्ट शिफ्टिङ अफ इलेक्ट्रोन कहाँबाट हुन्छ भने लोअर इलेक्ट्रोनेगेटिभबाट हायर इलेक्ट्रोनेगेटिभ एटममा हुन्छ। यो हटाउँ लो जहिले पनि एउटा पोइन्ट लोअर इलेक्ट्रोनेगेटिभिटी टु हायर। फर्स्ट वान अघिकै इक्जाम्पलमा हामीले हेर्यौं कार्बन र क्लोरिन बीचको बोन्डमा जहिले पनि क्लोरिनतिर इलेक्ट्रोनेगेटिभहरू शिफ्ट डिस्प्लेसमेन्ट भइरहेको हुन्छ। अर्को कुरो जहिले पनि सिग्मा इलेक्ट्रोनहरू मात्रै शिफ्ट हुन्छ भन्नाले सिंगल बन्डेड एटमहरुमा सिंगल बन्डेड मोलिक्युलहरुमा मात्रै यो इन्डक्टिभ इफेक्ट हुने गर्छ। डबल बन्डेड अथवा ट्रिपल बन्डेड एटमहरुमा हुँदैन। अर्को कुरो यो डिस्टेन्स डाइरेक्टिभ हुन्छ। भन्न कस्तो डिस्टेन्स डाइरेक्टिभ भन्नाले अघिकै इक्जाम्पल लिएर हेरौं यो क्लोरिन र योसँग एउटा कार्बन दुईटा कार्बन र तीनटा कार्बन अट्याच छ। क्लोरिनमा स्लाइटली नेगेटिभ चार्ज इन्ड्युस हुने भयो, त्यसपछिको फर्स्ट कार्बनमा अलिकति पोजिटिभ चार्ज र त्यसपछिको सेकेन्ड कार्बनमा फर्स्ट कार्बन भन्दा अलिकति कम पोजिटिभ चार्ज, यसलाई डबल प्लसले हामी डिनोट गरौँ र त्यसपछिको तेस्रो कार्बनमा त्यो भन्दा पनि कम चार्ज कार्बन चेनमा ट्रान्सफर हुन्छ। यो इन्डक्टिभ इफेक्ट यो तीनटा पोइन्ट इफेक्टमा याद गर्नुपर्ने हुन्छ। यो लोअर इलेक्ट्रोनेगेटिभिटी एटमबाट यो कोभ्यालेन्ट बन्डमा इलेक्ट्रोनहरु डिस्प्लेसमेन्ट हुन्छ। अर्को भनेको जहिले पनि यो इन्डक्टिभ इफेक्ट हुन सिग्मा इलेक्ट्रोन नै हुनुपर्छ, यो पाई इलेक्ट्रोनमा हुँदैन। भन्नाले डबल र ट्रिपल होइन कि बन्ड सिंगल नै हुन्छ। र अर्को कुरो डिस्टेन्स डिपेन्डेन्ट हुन्छ। इलेक्ट्रोनेगेटिभ हायर इलेक्ट्रोनेगेटिभ एटमबाट जति नजिकमा हुन्छौं त्यसमा त्यति नै बढी यो फर्स्ट कार्बनमा बढी, सेकेन्ड कार्बनमा त्यसपछि कम र थर्ड कार्बनमा अझै कम, लगभग चौथो कार्बनसम्म यो इन्डक्टिभ इफेक्ट देखिन्छ। र यो इन्डक्टिभ इफेक्ट पर्मानेन्ट हुन्छ। जस्तै यही मोलिकुलमा यो क्लोरोप्रोपेन यो मोलिकुलमा यो इन्डक्टिभ इफेक्ट जहिले पनि रहिरहन्छ। कुनै रिएजेन्ट राख्यौं अथवा यसलाई
रिएजेन्टको क्लाइमेट चेन्ज गर्यो, प्रेसर टेम्परेचरहरु पनि चेन्ज गर्यो भने यो चेन्ज यो मोलिक्युलमा यो इफेक्ट रहिरहन्छ। र यसपछि हामीले यो इन्डक्टिभ इफेक्टको टाइप्स हेर्छौं। इन्डक्टिभ इफेक्ट कति टाइपको हुन्छ भन्दाखेरि यो दुईटा टाइपको हुन्छ। एउटा नेगेटिभ इन्डक्टिभ इफेक्ट जसलाई जेनरली -i भनेर डिनोट गर्ने गर्छौं र अर्को +i इफेक्ट, -i इफेक्ट र सेकेन्ड वान +i इफेक्ट। अब -i इन्डक्टिभ इफेक्ट कस्तो कन्डिसनमा हुन्छ र +i इन्डक्टिभ इफेक्ट प्रतिभालाई इन गरिदिनु न। हजुर प्रतिभालाई इन गरिदिनु न। ओके, सबै इन भइसकेका छन्, मैले गरिदिइहाल्छु दादा। हजुर हुन्छ हुन्छ, यो तिमीले नै गर्नु। हजुरले पढाइदिन्छ, हामी म गरिहाल्छु। यो माइनस इन्डक्टिभ इफेक्ट कुन कन्डिसनमा हुन्छ भने अघिकै इक्जाम्पल हामीले हेर्यौं, कार्बनसँग क्लोरिन एट्याच छ, जसमा क्लोरिनको इलेक्ट्रोनेगेटिभिटी हायर थियो। एउटा इक्जाम्पल लियौं एउटा मोलिक्युलको, यो अघिकै इक्जाम्पल लिएँ मैले। क्लोरिन र योसँग तीनटा कार्बन एट्याच थियो। फाइन। सो यो तीनटा कार्बनले हामीले सिस्टम मानौ या सबस्ट्रेट नाम दियौं र यो क्लोरिनलाई फंक्सनल ग्रुप। सो यदि फंक्सनल ग्रुपको इलेक्ट्रोनेगेटिभिटी कार्बन सबस्ट्रेट, कार्बन चेनमा जुन मोलिक्युलसँग एट्याच छ, कार्बनसँग नै एट्याच हुन्छ, कार्बन भन्दा बढी छ भने त्यो बेलामा यसले माइनस इन्डक्टिभ इफेक्ट देखाउने गर्छ। भन्नाले फंक्सनल ग्रुप जति पनि इलेक्ट्रोन विथड्रइङ ग्रुपहरु छन्, त्यो इलेक्ट्रोन विथड्रइङ ग्रुपहरु यदि भएको मोलिक्युल छ भने त्यहाँ जहिले पनि -i इफेक्ट हुने गर्छ। हुन त बुक्सहरुमा यो क्लोरिनको फंक्सनल ग्रुपको इलेक्ट्रोनेगेटिभिटी हाइड्रोजनसँग कम्पेयर गरिएको छ, तर त्यो अलिकति क्लिष्ट हुन्छ। यसरी सम्झ्यौ भने सजिलो हुन्छ कि कार्बन भन्दा हायर इलेक्ट्रोनेगेटिभिटी एटम छ अथवा फंक्सनल ग्रुप छ अथवा इलेक्ट्रोन विथड्रइङ फंक्सनल ग्रुप छ भने त्यहाँ जहिले पनि -i इफेक्ट देखिने गर्छ। त्यस्तै यसको अपोजिट +i इफेक्टमा चाहिँ यही क्लोरिन नभएर मानौ कुनै अर्को एटम छ A, जसको चाहिँ इलेक्ट्रोनेगेटिभिटी कार्बन भन्दा कम छ, अर्थात यो इलेक्ट्रोन कम छ भने यस बेलामा त्यो कन्डिसनमा +i इफेक्ट देखिने गर्छ। अर्थात फंक्सनल ग्रुपहरु जति इलेक्ट्रोन रिलिजिङ ग्रुपहरु छ भने त्यो कन्डिसनमा +i इफेक्ट देखिन्छ। अब -i इफेक्टको इक्जाम्पलहरु हेरौं। थुप्रै मोलिक्युल करिब सबै जसो फंक्सनल ग्रुपहरु माइनस इन्डक्टिभ इफेक्ट देखाउने गर्छ। लाइक NH3+, NO2, CN, त्यस्तै यसपछि कार्बोनिल ग्रुप अल्डिहाइड, अनि त्यसपछि आउँछ हेलोजनको पालो। हेलोजनमा पनि फ्लोरिन सबैभन्दा पावरफुल, क्लोरिन, ब्रोमिन, आयोडिन, त्यसपछि हाइड्रोजन, त्यसपछि अल्कोक्सी ग्रुप, अनि बेन्जिन, त्यसपछि हाइड्रोजनको सबभन्दा कम -i इफेक्ट हुन्छ। यसमा सम्झनु पर्ने पोइन्टमा यो जति पनि -i इफेक्ट छ, -i इफेक्ट भए देखाउने फंक्सनल ग्रुप छ, त्यसमा स्ट्रेन्थ कुन फंक्सनल ग्रुपको स्ट्रेन्थ कति हुन्छ त्यो पनि कहिलेकाहीँ एक्जाममा सोध्ने गर्छ। त्यो त्यसका लागि यसैमा हेरौं। NH3 सबैभन्दा पावरफुल हुन्छ -i इफेक्टमा। त्यसपछि यो NO2, त्यसपछि आउँछ CN। यो तिमीहरुले लेख्नु, CN, त्यसपछि कार्बोनिल कम्पाउन्डमा यस किसिमको हुन्छ CHO, त्यसपछि फ्लोरिन, ब्रोमिन,
र ब्रोमिन आयोडिन त्यसपछि अल्कोहल ग्रुप आफ्टर देन अल्कोक्सी आफ्टर देन बेन्जिन C6H5 र सबभन्दा लोएस्ट यो हाइड्रोजनको हुन्छ। यो भयो डिक्रिजिङ अर्डर अफ माइनस आई इफेक्ट। यो मोलिक्युलहरू तिमीहरूले याद गर्न सक्छौ, झनै राम्रो याद गर्नै पर्ने हुन्छ। यसलाई सम्झनलाई सिम्पली कसरी सम्झिनु भने यहाँ हेर, सुरुमा कुन थियो? नाइट्रोजनबाट भएको फङ्सनल ग्रुप NH3+ अथवा NO2। सो सबभन्दा फर्स्टमा नाइट्रोजन, सबभन्दा पावरफुल नाइट्रोजनबाट बनेका फङ्सनल ग्रुप, त्यसपछि कार्बनबाट बनेका, त्यसपछि यो र लास्टमा अक्सिजन। त्यस्तै सबभन्दा पावरफुल NH3+, त्यसपछि NO2 यो नाइट्रोजनबाट दुईटा, अर्को त्यसपछि CN साइनाइड ग्रुप यो तीनटा, त्यसपछि कार्बनबाट बनेका अल्डिहाइड किटोन ग्रुप, अल्डिहाइड ग्रुप। आफ्टर देन हेलाइड्समा सबभन्दा पावरफुल फ्लोरिन, त्यसपछि क्लोरिन, त्यसपछि ब्रोमिन र आयोडिन। आफ्टर देन अक्सिजनबाट बनेको अल्कोहल एल्कोक्सी, देन बेन्जिन र हाइड्रोजन। यो सम्झनु, यो पोइन्टले सजिलो हुन्छ तिमीहरूलाई यसको स्ट्रेन्थ बुझ्नलाई। फाइन। देन कम टु प्लस आई इफेक्ट। कुन ग्रुपहरूले देखाउने गर्छ भन्दा सबै अल्काइल ग्रुपले, चाहे त्यो 3 डिग्री होस्, चाहे त्यो 1 डिग्री होस्, चाहे त्यो 2 डिग्री होस्, सबै अल्काइल ग्रुपले यो प्लस आई इफेक्ट देखाउने गर्छ। त्यसबाहेक अक्सिजन आयन र एल्कोक्सी आयन यो दुईटाले पनि माइनस आई इफेक्ट देखाउने गर्छ। यसको स्ट्रेन्थ डिक्रिजिङ अर्डरमा 3 डिग्री, त्यसपछि 2 डिग्री, आफ्टर देन 1 डिग्री, र यसमा पनि हाइड्रोजन चाहिँ सबभन्दा लोएस्ट। यी फङ्सनल ग्रुपहरूले प्लस आई इफेक्ट देखाउने गर्छ र यो डिक्रिजिङ अर्डरमा यिनीहरूको पावर हुन्छ प्लस आई इफेक्ट देखाउन। एउटा अझै यसमा सम्झिनु पर्ने पोइन्ट यो इन्डक्टिभ इफेक्टमा के छ भने हाइब्रिडाइजेसन। कुन हाइब्रिडाइजेसनको स्ट्रेन्थ कस्तो हुन्छ यो इन्डक्टिभ इफेक्ट देखाउने भन्दाखेरि सबभन्दा पावरफुल हुन्छ यो इन्डक्टिभ इफेक्ट माइनस इन्डक्टिभ एक्चुअली sp हाइब्रिडाइजेसन कार्बनको सबभन्दा पावरफुल, त्यसपछि sp2 र sp3 र सबभन्दा कम माइनस इन्डक्टिभ इफेक्ट sp3 हाइब्रिडाइज्ड कार्बनले देखाउने गर्छ। कहिलेकाहीँ यो क्वेसन पनि सोध्छ यसको अर्को फर्मेटमा, त्यो हामी क्वेसन हल गर्दाखेरि हेरौँला। अब इन्डक्टिभ इफेक्टको हामीले इम्पोर्टेन्सहरू के इम्पोर्टेन्सहरू के छ इन्डक्टिभ इफेक्टको त्यो हामीले हेर्छौँ। यसमा हामीले स्टेबिलिटी, कार्बोकेटाइनको, कार्बोएनाइनको, फ्री रेडिकलको स्टेबिलिटी पढ्नेछौँ। त्यसपछि एल्काइल हेलाइड्सहरूको रिएक्टिभिटी, अनि कार्बोजाइलिक एसिड र अल्कोहलको एसिडिटी, र लास्टमा एमाइन्सको बेसिसिटी पनि पढ्नेछौँ। अब कार्बोकेटाइनको फर्स्टमा कार्बोकेटाइनको स्टेबिलिटीमा कस्तो इम्पोर्टेन्ट हुन्छ इन्डक्टिभ इफेक्टको भन्दाखेरि एउटा कार्बोकेटाइन ल्याउँ 3 डिग्रीको R यो एउटा कार्बोकेटाइन। त्यसपछि एउटा 2 डिग्री लिउँ, र 1 डिग्री पनि हेरौँ।
CH2 एउटा मिथाइल ग्रुप प्लस यो कार्बोकेटाइनहरु तीनवटा 1 डिग्री 2 डिग्री र 3 डिग्री कार्बोकेटाइन कार्बोकेटाइनमा कसरी इन्डक्टिभ इफेक्टले स्टेबिलिटीमा इफेक्ट गरिरहेको छ हामीले यो हेर्यौं भने कार्बोकेटाइनमा चार्ज यसमा पोजिटिभ चार्ज छ र कार्बोकेटाइनको केसमा जहिले पनि चार्ज यदि बढ्छ भने स्टेबिलिटी अपोजिटमा घटिरहेको हुन्छ यो प्वाइन्ट सम्झिनु त्यसपछि यो कार्बोकेटाइन रिलेटेड सबै क्वेशनहरु तिमीहरुले सजिलै हल गर्न सक्छौ अब इन्क्रिज चार्ज डिक्रिज स्टेबिलिटी अब एक्जाम्पलमा हेरौं यो 3 डिग्री कार्बोकेटाइनमा यसमा तीनवटा अल्काइल ग्रुप जोइन छ 2 डिग्रीमा दुईटा र 1 डिग्रीमा एउटा र अल्काइल ग्रुप जहिले पनि इलेक्ट्रोन रिलिजिङ ग्रुप हुने गर्छ यसले यो कार्बन जसमा पोजिटिभ चार्ज छ त्यतातिर यो इलेक्ट्रोनलाई पुश गर्ने गर्छ र यो इलेक्ट्रोनले कार्बनमा रहेको पोजिटिभ चार्जको पावर स्ट्रेन्थलाई कम गर्छ तीनवटा अल्काइल ग्रुपले यो यदि दोस्रोमा हेर्यौं भने दोस्रो 2 डिग्री कार्बोकेटाइनमा हेर्दाखेरि दुईवटा अल्काइल ग्रुप छ र यो दुईवटा अल्काइल ग्रुपले इलेक्ट्रोन पुश गरिरहेको छ यो कार्बनतिर यसको पनि पोजिटिभिटी डिमिनिश हुन्छ कम हुन्छ तर 3 डिग्री भन्दा यसमा अलिकति कमै पोजिटिभ चार्ज डिमिनिश हुन्छ कम हुन्छ भन्नाले 3 डिग्री भन्दा 2 डिग्रीमा बढी पोजिटिभ चार्ज हुन्छ त्यस्तै 1 डिग्रीमा पोजिटिभ चार्ज बढी हुन्छ सो स्टेबिलिटी कुन अर्डरमा हुने भयो चार्ज सबभन्दा बढी चार्ज पोजिटिभ चार्ज सबभन्दा बढी कुनमा हुन्छ 1 डिग्री कार्बोकेटाइनमा भएकोले 1 डिग्री कार्बोकेटाइन सबैभन्दा बढी स्टेबल त्यस्तै 1 डिग्री भन्दा पोजिटिभ चार्ज 2 डिग्रीमा बढी हुन्छ 2 डिग्री बढी स्टेबल हुने भयो 3 डिग्री भन्दा 3 डिग्रीमा सबभन्दा कम पोजिटिभ चार्ज हुन्छ किनकि तीनटा अल्काइल ग्रुपले इलेक्ट्रोन पुश गरिरहेको हुन्छ त्यसैले यस्तो अर्डरमा स्टेबिलिटी हुन्छ जहिले पनि कार्बोकेटाइनको एउटा यसरी यो प्वाइन्ट सम्झिनु चार्ज जति इन्क्रिज भयो स्टेबिलिटी त्यसरी नै डिक्रिज हुन्छ र जहाँ कार्बनसँग जुन कार्बनमा पोजिटिभ चार्ज हुन्छ त्यसमा जतिवटा इलेक्ट्रोन डोनेटिङ ग्रुपहरु अट्याच हुन्छ त्यसरी नै त्यसको चार्ज घट्दै जान्छ चार्ज बढ्दै जान्छ इलेक्ट्रोन र स्टेबिलिटी त्यसरी घटिरहेको हुन्छ अर्को तरिकाले कसरी याद गर्न सक्छौ भने स्टेबिलिटी यो कार्बोकेटाइनको केसमा प्रोपोर्शनल टु -i प्लस i सँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ र यो माइनस इन्डक्टिभ इफेक्ट सँग इन्भर्सली प्रोपोर्शनल हुन्छ भन्नाले इज देयर समथिङ रङ यस यो यसमा यो दादा कार्बोकेटाइन त्यही सर म त्यही भएर कन्फ्युज भयो कि हजुरले उता एरो दिनु भयो उल्टो अर्डर मैले उल्टो लेखे उल्टो अर्डर लेखे भन्न चाहिँ ठीक भने लेख्न चाहिँ उल्टो लेखे यो 3 डिग्रीमा र यो 1 डिग्रीमा यस्तो हुन्छ फाइन अहिले क्लियर होला यस सर ओके सो अब यदि यसैमा र यदि यो थियो इलेक्ट्रोन रिलिजिङ माइनस प्लस i ग्रुप यदि माइनस i इन्डक्टिभ इफेक्ट देखाउने फंक्शनल ग्रुपहरु कुनै अट्याच छ यसमा
फ्लोरिन, यदि फ्लोरिन एट्याच छ भने के हुन्छ त्यो केसमा? यो दुईटामा एउटा फ्लोरिन केसमा र यसमा फ्लोरिन छ भने अब जति बढी -I इफेक्ट देखाउने ग्रुप यो कार्बोकेटाइनको कार्बनसँग एट्याच छ त्यसको त्यति नै स्टेबिलिटी कम हुन्छ भन्नाले यो +I इफेक्ट देखाउने ग्रुपको अपोजिट हुन्छ -I देखाउने ग्रुपहरू कार्बोकेटाइनको स्टेबिलिटीमा। यो बेलामा यो रिभर्स हुन्छ यो चिनो। त्यसैले सिम्पली यो स्टेबिलिटी यो सम्झिनु, स्टेबिलिटी डाइरेक्टली प्रोपोर्सनल टु इन्डक्टिभ इफेक्ट देखाउने र यदि -I देखाउने ग्रुपहरू छ भने त्यो डिक्रिज अर्डरमा हुन्छ। यो भयो कार्बोकेटाइनको। र अब हामी फ्री रेडिकलको हेर्ने हो भने फ्री रेडिकलको स्टेबिलिटी, स्ट्रेन्थ, स्टेबिलिटी, डिक्रिज अर्डर करिब कार्बोकेटाइन जस्तै सेम नै हुन्छ। फ्री रेडिकल कसरी बन्छ त्यो यु अल नो। यदि एकदमै हाई टेम्परेचर वा सनलाइटको प्रेजेन्स छ या पेरोक्साइडहरू छ भने त्यो बेलामा कार्बोकेटाइन प्रोड्युस हुन्छ। एउटा हामीले कार्बोकेटाइन लियौँ, यो अब फ्री रेडिकल लियौँ, यो एउटा 3 डिग्री फ्री रेडिकल, एउटा 2 डिग्री र त्यसरी नै एउटा 1 डिग्रीको। यस R र CS2 यसमा पनि 3 डिग्री कार्बोकेटाइनमा हामीले डिस्कसन गरे जस्तै 3 डिग्री सबभन्दा स्टेबल हुन्छ, देन 2 डिग्री, देन 1 डिग्री, देन मिथाइल ग्रुप। यसको केसमा पनि हेर, यो फ्री रेडिकलमा अलरेडी 7 वटा इलेक्ट्रोन, यसको अक्टेट कम्प्लिट भएको हुँदैन, यसलाई इलेक्ट्रोन चाहिएको हुन्छ। र जति स्ट्रङली इलेक्ट्रोन पायो त्यति नै यो हाइली स्टेबल हुन्छ। यो फर्स्टमा 3 डिग्रीमा हेर, यो 3 वटा अल्काइल ग्रुपले इलेक्ट्रोन प्रोड्युस गरिरहेको छ, इलेक्ट्रोन पुश गरिरहेको छ यो कार्बनतिर, जसमा एउटा अलरेडी 4 इलेक्ट्रोन छ। त्यसैले यो 3 डिग्री सबैभन्दा स्टेबल, देन 2 डिग्री, देन 1 डिग्री। यो सिमिलर टु कार्बोकेटाइन। सो कार्बोकेटाइन र फ्री रेडिकलको स्टेबिलिटी अर्डर यसरी नै यो +I सँग डाइरेक्टली र -I सँग इन्डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यसरी नै सम्झिनु। कमिङ टु स्टेबिलिटी अफ कार्बोएनाइन्स। कार्बोएनाइन्स एउटा कार्बनको मा आएको नेगेटिभ चार्ज सँग यो हुन्छ। यो केसमा यसको स्टेबिलिटी अपोजिट अफ फ्री रेडिकल र कार्बोकेटाइन हुन्छ। त्यो दुईटामा स्टेबिलिटी यदि प्लस इन्डक्टिभ इफेक्ट ग्रुप थियो भने बढ्ने गर्थ्यो भने यसमा चाहिँ घट्ने गर्छ कार्बोएनाइनमा। यसमा नेगेटिभ इन्डक्टिभ इफेक्ट ग्रुपहरू यदि एट्याच छ भने यहाँ इन्डक्टिभ स्टेबिलिटी बढ्ने गर्छ। यति सम्झिराख्नु। यो स्टेबिलिटी प्रोपोर्सनल टु माइनस इन्डक्टिभ इफेक्ट, इन्भर्सली प्रोपोर्सनल टु प्लस इन्डक्टिभ इफेक्ट। सो यहाँनिर सबभन्दा पावरफुल, सबभन्दा स्टेबल कुन कम्पाउन्ड, कुन कार्बोएनाइन हुने भयो भन्नाले CH3। यो पावरफुल छ 1 डिग्री भन्दा 2 डिग्री र 3 डिग्री कार्बोएनाइन। यो -4 यदि 3 डिग्री छ भने यो सबभन्दा कम स्टेबल हुने। फेरि मैले उल्टो यो केसमा यसरी मिथाइल ग्रुप, त्यसपछि 1 डिग्री, त्यसपछि 2 डिग्री, यसरी स्टेबिलिटी यसको भ्यारिज हुन्छ। गोइङ टु नेक्स्ट पोइन्ट, हामीले रिएक्टिभिटी अब हेलो फेरि भन्नु त।
यो कार्बोएनाइनको केसमा स्टेबिलिटी यदि -I इन्डक्टिभ इफेक्ट ग्रुपहरु छ भनेदेखि बढ्ने गर्छ र यदि +I ग्रुपहरु छ भने यसको स्टेबिलिटी घट्ने गर्छ। र अघिको एक्जाम्पलमा हामीले हेर्यौं 3 डिग्री कार्बोएनाइनमा जसमा 3 वटा अल्काइल ग्रुप एट्याच छ र यो अल्काइल ग्रुपले पोजिटिभ चार्ज देखाउने गर्छ। त्यसैले जति धेरै बढी अल्काइल ग्रुप एट्याच छ कार्बोएनाइनसँग नेगेटिभ चार्ज बेरिङ गरेको कार्बनसँग त्यसको स्टेबिलिटी त्यति नै कम गर्छ। यसको उल्टो यदि -I इफेक्ट देखाउने ग्रुपहरु भएको भए फ्लोरिन, क्लोरिन, ब्रोमिन अथवा NO2 भएको भए अथवा साइनाइड ग्रुप भएको भए त्यसको स्टेबिलिटी बढ्ने गर्थ्यो, बढी हुन्थ्यो। भन्नाले 3 डिग्रीमा बढी हुन्थ्यो, 2 डिग्रीमा त्योभन्दा कम, 1 डिग्रीमा त्योभन्दा कम र मिथाइलको सबैभन्दा कम। So you got it? Yes sir. Okay. So going to next point, हामीले अब एराइल हेलाइडको रिएक्टिभिटी हेर्ने छौं। यो इन्डक्टिभ इफेक्टले कसरी इफेक्ट गरिरहेको हुन्छ एराइल हेलाइड। यसमा रिएक्टिभिटी अफ अल्काइल हेलाइड अथवा एराइल हेलाइड, यसैले हामी अल्काइल हेलाइड नै हेरौं। अल्काइल हेलाइड जहिले पनि एउटा कार्बन सबस्ट्रेटसँग एराइल ग्रुप यो क्लोरिन अथवा क्लोरिन नै लिउँ। सबै अल्काइल हेलाइड्स ग्रुपहरु जसमा कार्बनसँग एउटा हेलाइड्स ग्रुप एट्याच छ भने यो पोलार हुने गर्छ। किनभने हेलाइड्स ग्रुपको इलेक्ट्रोनेगेटिभिटी जहिले पनि कार्बन भन्दा बढी हुन्छ। यसमा स्लाइटली नेगेटिभ चार्ज र कार्बनमा स्लाइटली पोजिटिभ चार्ज हुन्छ। यो केसमा स्टेबिलिटी कसरी इफेक्ट भइरहेको हुन्छ भने यसलाई दुई तरिकाले हेर्न सक्छौं। यो डाइरेक्ट स्टेबिलिटी हामीले +I र प्लस र नेगेटिभ इन्डक्टिभ इफेक्ट ग्रुपसँग कसरी भ्यारिज हुन्छ भने +I ग्रुपसँग डाइरेक्टली प्रोपोर्सनल र नेगेटिभ इन्डक्टिभ इफेक्टसँग इन्भर्सली प्रोपोर्सनल गर्ने गर्छ। डाइरेक्टली यसैबाट हामीले कुनै पनि एल्काइल हेलाइड दिएको छ भने त्यो फाइन्ड आउट गर्न सक्छौं। जस्तै यसमा CH3Cl छ, फाइन, र यहाँ एउटा मात्रै हेलाइड्स छ CH3 र हेलाइड्स +I ग्रुप भएकोले यो सबैभन्दा स्टेबल अल्काइल स्टेबिलिटी त नेगेटिभ इन्डक्टिभ इफेक्टसँग डाइरेक्ट प्रोपोर्सनल हुन त। हजुर, स्टेबिलिटी त नेगेटिभ I सँग डाइरेक्ट प्रोपोर्सनल हुने हैन त। यो अल्काइल हेलाइडको केसमा जस्तो यो एउटा अर्को कार्बन एनाइनको केसमा पो -I इफेक्ट डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यो केसमा चाहिँ हो, तर फरक कन्डिसन हुन्छ भावना। कन्डिसन अनुसार यसलाई अर्को तरिकाले अब पनि हामीले हेर्न सक्छौं। रिएक्सन हुँदाखेरि कस्तो किसिमको यसले इन्टरमिडिएट फर्मेसन गर्ने गर्छ। जस्तै यो केसमा यसले कुनै मोलिकुलसँग रिएक्सन गर्यो भने यसमा फर्मेसन हुने इन्टरमिडिएट CH3 हुन्छ प्लस CH3 र यो CH3 को र एउटा 2 डिग्री को पनि लियौं Cl R R CH र यसमा फर्मेसन हुने इन्टरमिडिएट कार्बोकेटाइन
यस्तो हुन्छ। र यो इन्टरमिडिएटको स्टेबिलिटी पनि हेरेर हामीले डिफाइन गर्न सक्छौँ कि अल्काइल हेलाइडको रिएक्टिभिटी कसरी हुन्छ। जुन कार्बोकेटाइन सबभन्दा बढी स्टेबल भयो त्यसकै रिलेटेड अल्काइल हेलाइडको रिएक्टिभिटी सबभन्दा बढी हुने गर्छ। र कार्बोकेटाइनको केसमा हामीले हेर्यौं कुन सबभन्दा बढी स्टेबल हुने गर्छ, 3 डिग्री सबभन्दा बढी स्टेबल हुने भएकोले 3 डिग्री अल्काइल हेलाइड सबैभन्दा बढी रिएक्टिभ हुन्छ, देन 2 डिग्री, देन 3 डिग्री अल्काइल हेलाइड, देन 2 डिग्री अल्काइल हेलाइड, देन 1 डिग्री। यसरी हुन्छ जेनरली। अब एक्सेप्सनल केसहरू हामीले अब अहिले नहेरौँ, जेनरली यसरी नै रिलेट हुन्छ अल्काइल हेलाइडको रिएक्टिभिटी यो इन्डक्टिभ इफेक्टसँग। अब यसपछि यो अल्काइल हेलाइडको रिएक्टिभिटी पछि हामी एसिडिटी जाउँ। एसिडिटी हामीले कार्बोजाइलिक एसिड र अल्कोहल दुईटाको पढ्नु पर्नेछ। दुईटाको जेनरली सोध्छ र दुईटैको कस्तो हुन्छ भने एउटा कार्बोजाइलिकको इक्जाम्पल लिउँ। RCOOH यो कार्बोजाइलिक एसिड पछि हामीले अल्कोहलको हेर्नेछौँ। RCOO प्लस यो यसमा माइनस हुन्छ, -4 यसमा -4 हुन्छ भने यसले एसिड सेपरेट गर्छ आफ्नो ग्रुपबाट र पोजिटिभ चार्ज। एसिडिटी भनेकै कुनै पनि कम्पाउन्डले यो H+ आयन H+ कतिको स्ट्रङली दिन सक्छ त्यसमा डिपेन्डेन्ट हुन्छ। र अब हेर यसको यो चार्जको यो RCOO यो कार्बोक्सिल आयनको नेगेटिभ चार्ज छ नि, यो चार्ज जति स्ट्रङ भयो, जति पावरफुल भयो, त्यति नै यसले हाइड्रोजन रिलिज गर्न यसमा डिफिकल्ट हुन्छ। सो जसले जति सजिलै हाइड्रोजन रिलिज गर्न सक्छ चार्ज अनुसार त्यो चाहिँ त्यति नै स्ट्रङ एसिड हुने गर्छ यो कार्बोजाइलिक एसिडको केसमा। सो सबभन्दा पावरफुल हुन्छ फर्मिक एसिड पावरफुल देन एसिटिक एसिड देन प्रोपायोनिक एसिड भन्नाले COOH CH2 COOH र प्रोपायोनिक एसिड हेरौँ हामीले CH2 CH3 CH2 COOH। फाइन। यस्तो छ। र यो फर्मिक एसिडको केसमा हाइड्रोजन सजिलै रिलिज हुन्छ यसबाट। त्यही भएर फर्मिक एसिड सबैभन्दा स्ट्रङेस्ट हुने गर्छ। देन एउटा अर्को अल्काइल ग्रुप अट्याच भएको अर्को कम्पाउन्ड एसिटिक एसिड भन्दा, र यसमा यो प्रोपायोनिक एसिडमा हेर्यो भने यसमा दुईवटा अल्काइल ग्रुप छ। र अल्काइल ग्रुपले के गर्छ भने इलेक्ट्रोन रिलिज गर्ने गर्छ। इलेक्ट्रोन रिलिज गर्ने गर्यो भने यसबाट बन्ने आयनमा इलेक्ट्रोन बढ्ने भयो, र इलेक्ट्रोन जति बढी भयो त्यसले त्यति सजिलै हाइड्रोजनलाई छोड्न सक्दैन। लाइक यी तीनटा कम्पाउन्ड हेर, यसमा तीनवटा ग्रुप
भएकोले यस किसिमको यसको अर्डर हुन्छ यो केसमा, यो कार्बोजाइलिक एसिडको केसमा। अब यसैलाई यो एसिडिटीलाई हामीले अल्कोहल यदि अल्कोहलको केसमा हेर्ने हो भने र यहाँ पनि ROH र यसबाट बन्ने एसिडिटी भन्दाखेरि यसमा नेगेटिभ चार्ज र यसमा पोजिटिभ चार्ज र यहाँ पनि सिमिलर टु कार्बोजाइलिक एसिड सबभन्दा कम रिलिजिङ ग्रुप जहाँ छ, जहाँबाट यो हाइड्रोजन सजिलै रिलिज हुने गर्छ, त्यो सबभन्दा स्ट्रङ गेस्ट हुने गर्छ। र यहाँनिर जतिवटा इलेक्ट्रोन रिलिजिङ ग्रुपहरू बढ्न जाला त्यति नै इलेक्ट्रोन पुश गर्छ यो आयनतिर र यो नेगेटिभ चार्ज यसमा बढी हुन्छ, हाइड्रोजन सजिलै रिलिज हुन पाउँदैन, त्यति नै त्यसको एसिडिटी घटिरहेको हुन्छ। सो हामीले यो केसमा भन्न सक्छौं कि प्लस आई ग्रुपसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ एसिडिटी अफ अल्कोहल एन्ड बोथ कार्बोजाइलिक एसिड घट्ने गर्छ भने यसको उल्टो नेगेटिभ इन्डक्टिभ इफेक्ट देखाउने ग्रुपहरूसँग डाइरेक्टली प्रोपोर्सनल, जतिवटा नेगेटिभ इन्डक्टिभ इफेक्ट देखाउने ग्रुप जस्तै फ्लोरिन अथवा साइनाइड ग्रुपहरू भएको भए यसको एसिडिटी रिभर्स अर्डरमा हुन्थ्यो। Remember this point, inversely proportional to minus I group, direct inversely proportional to plus I group, inversely proportional to minus I group सँग हुन्छ। This all about alcohol. अब basicity of amine. अब एउटा एमाइनको इक्जाम्पल हेरौं, NH3 यो एमोनिया। करिब सबै एमाइन्समा यो सेन्ट्रल मोलिक्युल सेन्ट्रल एटमसँग लोन पेयर हुने गर्छ। यसमा पनि र यो अर्को एउटा 1 डिग्री 2 डिग्री यसमा पनि लोन पेयर, सबैमा लोन पेयर हुने गर्छ र बेसिसिटी अफ एमाइन चाहिँ लोन पेयरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। बेसिसिटी प्रोपोर्सनल टु अवेलेबल अफ लोन पेयर इलेक्ट्रोन, जति बढी हुन्छ लोन पेयर इलेक्ट्रोनको स्ट्रेन्थ त्यति नै यसको बेसिसिटी बढी हुन्छ अफ लोन पेयर। यो सम्झिनु पर्छ। अब हेर, यो एमोनियाको केसमा 3टा हाइड्रोजन मात्रै छ, तर यो दोस्रो यो कम्पाउन्डको केसमा एउटा अल्काइल ग्रुप एट्याच छ। फाइन। सो अल्काइल ग्रुपले इलेक्ट्रोन पुश गरिरहेको छ नाइट्रोजन एटमतिर। नाइट्रोजनमा अलरेडी इलेक्ट्रोन छँदैछ, अल्काइल ग्रुपबाट पनि इलेक्ट्रोन आउने भएकोले यो लोन पेयर अफ इलेक्ट्रोनको स्ट्रेन्थ बढ्ने भयो। सो यसको बेसिसिटी एमोनिया भन्दा बढी हुने भयो र यही एउटा अर्को पनि एमोनिया छ भने अर्को पनि कम्पाउन्ड छ यो एमाइन्सकै भने CH3 CH2 NH भने यो केसमा एउटा मात्र अल्काइल ग्रुपले इलेक्ट्रोन डोनेट गरिरहेको थियो। यो केसमा 2टा छ भने पक्कै पनि यो भन्दा बढी यसमा नेगेटिभ चार्ज पुश भइरहेको छ र यसको लोन पेयर अफ इलेक्ट्रोनको स्ट्रेन्थ भने टोटल नेगेटिभ चार्जको स्ट्रेन्थ यो भन्दा र एमोनिया भन्दा धेरै यो कम्पाउन्डभन्दा पनि धेरै भएकोले सबभन्दा बढी बेसिसिटी यो कम्पाउन्डको हुन्छ। यसमा यसको अर्डर यसरी हुने गर्छ। जेनरली यो ग्यासियस केसमा यदि एमाइन्सहरू ग्यासियस स्टेजमा छ भने यो हुने गर्छ। तर यदि
लिक्विड फेजमा छ भने यसको बेसिसिटीको अर्डर अलिक फरक हुने गर्छ। त्यो डिफरेन्ट रिजनकाहरूले हुन्छ। त्यो त्यतातिर नजाउँ। यो ग्यासियस फेजमा यदि एमाइन्स छ भने यो डिग्री यसरी भेरिएट हुन्छ। तर यदि क्वेसनमा कहीँ कतै पनि ग्यासियस फेज छैन, जस्तै लिक्विड फेज दिएको छ भने त्यसको बेसिसिटी फरक हुन्छ। त्यो केसमा के हुन्छ भने 2 डिग्री, यो पनि नोट गरिराख्नु, 2 डिग्री एमाइनको सबभन्दा बेसिक हुन्छ, देन 1 डिग्री एमाइन, देन 3 डिग्री एमाइन, देन एमोनिया। यो लिक्विड फेजमा यो के कारणले हुन्छ त्यो सोध्दै सोध्दैन। यो एस्टेरिक हिन्डरेन्सहरू, हाइड्रेसन भइरहेको हुन्छ यदि लिक्विड फेजमा छ भने। त्यो एस्टेरिक इफेक्ट र हाइड्रेसनको कारणले यो यसरी भेरिएट भइरहेको हुन्छ यो एमाइन्सको केसमा। र यदि ग्यासियस फेजमा छ भने सिम्पल, जति कम लेभल अफ लोन पेयर इलेक्ट्रोन नेगेटिभ चार्ज जति बढी छ त्यति नै त्यसको बेसिसिटी म्याक्सिमम हुने गर्छ। सो आज हामीले ढिलो स्टार्ट गरेको थियौँ क्लास पनि। अब आजलाई यति नै राखौँ। अब बाँकी जति पनि यो च्याप्टरको रिएक्सन मेकानिजमको च्याप्टरको जति मेजोमेरिक इफेक्ट या इलेक्ट्रोमेरिक इफेक्ट या हाइपर कन्जुगेसन इफेक्टहरू छ भोलि हामीले गरौँला। र रिमेनिङ टाइम रिमेन रह्यो भने बोन्ड क्लिभेजहरू अनि टाइप्स अफ अर्ग्यानिक रिएक्सनहरू पनि पढ्नेछौँ। द्याट्स फाइन। भोलि 7 बजेदेखि सुरु गर्ने अनि ठ्याक्क 8 बजे सक्नुपर्छ है दादा। एक्ज्याक्टली, हामी भोलि टाइममै सुरु गर्नेछौँ र टाइममै इन्ड गर्नेछौँ। ओके, आज अलिकति यो ग्याजेट्सहरू नमिलेकोले अलिक ढिलो गर्नु गयो। 10 दिनमा टाइममै इन्ड गरौँला। फाइन। ओके दादा। ओके, थ्याङ्क यू दादा। साँझ भेटौँ सबैजना अब।